तपाईहरुलाई स्वागत छ मेरो टिस्नेको सेकेन्ड पार्टमा। यो पार्टमा चाहिँ हामीहरूले चाहिँ टिस्नेबाट चाहिँ कसरी चाहिँ हामीले भिजुअलाइजेसन गर्न सक्छौँ भनेर चाहिँ हामीले चाहिँ कोडिङ गरेर हेर्छौँ। यो भिडियोमा पनि म तपाईहरुलाई चाहिँ कोडहरू एक्सप्लेन गर्छु। कारण के हो त भन्दाखेरि एउटा चाहिँ यो एल्गोरिदम रन गर्न एकदमै टाइम लाउँछ है अरूभन्दा भन्दा। अनि अर्को कुरो के त भन्दाखेरि मेरो हातको टाइपिङ स्पिड एकदमै स्लो छ। त्यसैले चाहिँ भिडियो लामो हुन जान्छ। सकेसम्म भिडियो छोटो गर्ने मेरो के भन्ने एम हुन्छ। ओके, स्टार्ट गरौँ न त है। सुरुमा चाहिँ हाम्रो चाहिँ लाइब्रेरीहरू इम्पोर्ट गर्नुपर्ने हुन्छ। यता हेर्नु होला, यो लाइब्रेरीहरू इम्पोर्ट गरेको छौँ। अनि यो चाहिँ डेटा लोड गर्ने स्टेप हो, यो बुझिहाल्नुहुन्छ। अनि यो चाहिँ डेटाको टोटल सेप, हाम्रो सेप भनेको चाहिँ कति छ भन्दाखेरि 42,000 वटा हामीसँग रो छ भने 785 चाहिँ हामीसँग चाहिँ फिचरहरू छ। अनि म त्यत्रो लिन्न, किन भन्दाखेरि एकदमै धेरै टाइम लाग्छ कि रन गर्न। तपाईँले यदि कोड गर्नुभयो भने आफैले थाहा पाउनुहुन्छ कि कति धेरै टाइम लाग्छ यसले भनेर। अनि त्यो चाहिँ मैले 42,000 बाट सिधै मैले चाहिँ 8,000 मा ल्याएँ। 8,000 चाहिँ हाम्रो रो भयो र 785 चाहिँ हाम्रोसँग चाहिँ फिचर हुन्छ। अनि र यस्तो देखिन्छ यो डेटा चाहिँ। यो डेटा अगेन मैले तपाईहरुलाई भनिसकेको छु पिसिएको पार्टमा, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। अनि योमा चाहिँ के गरेको भन्दाखेरि मैले लेभल छुट्याएको हो, लेभल र यो पिक्सलहरू छुट्याएको हो। एक्समा चाहिँ हाम्रो लेभल स्टोर गरेको छु भने कि सरी वाइमा चाहिँ हाम्रो लेभल स्टोर गरेको छु, लेभलको डेटा, यी डेटाहरू, यो डेटाहरू। अनि एक्सतिर चाहिँ मैले यो पिक्सल डेटाहरू चाहिँ स्टोर गरेको छु, जुन चाहिँ 0 पिक्सलदेखि हाम्रो चाहिँ कति त भन्दाखेरि 85 सम्म चाहिँ हुन्छ। अनि यता चाहिँ पिक्सल मैले फेरि भन्छु, तपाईँले हेर्नु होला। यता भनेको हामीसँग चाहिँ 0 बाट हाम्रो के छ भन्दाखेरि 0 पिक्सल बाट चाहिँ हाम्रो चाहिँ कति त भन्दाखेरि 783 पिक्सल चाहिँ हाम्रो चाहिँ कहाँमा त भन्दाखेरि यो एक्समा स्टोर गरेको, यो बुझिहाल्नुहुन्छ होइन। अनि अर्को कुरो मैले यसको चाहिँ थ्योरी पार्टमा पनि तपाईँहरूलाई भनेको थिएँ, हामीले चाहिँ के त भन्दाखेरि डेटाहरूलाई चाहिँ स्केलिङ गर्नुपर्छ भनेको छु। अनि हाम्रो चाहिँ साइकिट लर्नमा चाहिँ डिफ्रेन्ट काइन्ड अफ स्केलिङ छ। त्यो मध्ये चाहिँ यहाँमा चाहिँ मिनम्याक्स स्केलिङ चाहिँ युज गरेको छु मैले। कारण के त भन्दाखेरि मैले योभन्दा अगाडिको पिसिएमा युज गरेको स्केलिङ पनि मैले युज गरेको थिएँ, जुन चाहिँ हाम्रो चाहिँ के थियो भन्दाखेरि स्ट्यान्डर्ड स्केलर भन्ने थियो। त्यसले गर्दाखेरि चाहिँ मेरो डेटा पोइन्टको चाहिँ रिजल्ट चाहिँ एकदम त्यति राम्रो आएको थिएन। अनि जब मिनम्याक्स गर्दाखेरि चाहिँ मेरो डेटा पोइन्टको भिजुअलाइजेसन गर्दाखेरि चाहिँ डेटा राम्रो देखेको थियो। त्यसैले मैले चाहिँ मिनम्याक्स स्केलर युज गरेको छु। तपाईँले चेक गर्नु होला है, दुवै चेक गर्दाखेरि कुनमा राम्रो हुन्छ अनि त्यही युज गर्नु होला। ओके, अनि यो 2D यहाँबाट चाहिँ हाम्रो स्टार्ट हुन्छ। मैले 2D प्लट गरेर देखाउँछु तपाईँले सुरुमा। अनि यस्तो यो चाहिँ हाम्रो टिस्नेको पार्ट हो। सुरुमा यसरी हामी चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ यता। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यो मोड्युल यसरी अब्जेक्ट बनाउने चाहिँ यसको चाहिँ प्यारामिटर हुन्छ। प्यारामिटरमा चाहिँ तपाईँले यो एन कम्पोनेन्टहरू राख्नुपर्छ। कम्पोनेन्ट टिपिकल कमनली चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एकदमै 100 यता 200 सरी 200 300 राख्नुहुन्छ नि, यसले चाहिँ काम गर्दैन। यसको चाहिँ 4 देखि तल लगभग 4 देखि अनि 2 या 3 डाइमेन्सनको मात्रै हामीले चाहिँ गर्न सक्छौँ। यो चाहिँ तपाईँले ख्याल गर्नु होला। पिसिए जस्तो तपाईँले यहाँ 100 250 दिनुभयो भने तपाईँले इरर भेट्नुहुन्छ। यसको चाहिँ 4 3 2 यति चाहिँ हुन्छ प्यारामिटर है। अनि यो क्यापेसिटी भनेको यो चाहिँ म तपाईँहरूलाई चाहिँ एकछिन पछि भन्छु। अनि यो पनि एकछिन पछि कुरा गरौँला। अनि यहाँ चाहिँ मैले तपाईँले यो डेटा चाहिँ दिएको छु, अरू केही नै होइन। अनि यहाँ एउटा डेटा फ्रेम बनाएको छु, यो आइसकेको है, यताबाट आइसकेको रिजल्टको डेटा फ्रेम हो, अरू केही नै होइन, बुझ्नुभयो नि। यताबाट हाम्रो चाहिँ कति आउँछ भन्दाखेरि 2वटा फिचर आउँछ हो कि होइन, 2वटा कम्पोनेन्ट आउँछ। त्यो कम्पोनेन्टको मैले एउटा डेटा सेट बनाएको हो। अहिले म चाहिँ रन गरेर देखाउँ न तपाईँलाई, किन भन्दाखेरि टाइम धेरै लाउँछ, मैले भनिसकेको छु। अनि योबाट यो पोइन्टमा चाहिँ मैले चाहिँ 2D प्लट गर्नको लागि C1 लाइब्रेरी युज गरेको छु। C1 लाइफमा एउटा यो फङ्सन भन्ने हुन्छ, एकदम पावरफुल हुन्छ। आउँदा दिनहरूमा छलफल गरौँला है। यो
योमा चाहिँ मैले 2D प्लट गरेको 2D प्लट गर्दाखेरि हाम्रो डेटा यस्तो आउँछ यहाँ हेर्नु त यहाँमा चाहिँ हाम्रो लेभल छ हाम्रो चाहिँ एउटा ग्रुपमा चाहिँ बाँडेको छ कि यसले हेर्नु त्यहाँ 0 को छुट्टै ग्रुप छ अनि हाम्रो यो 9 आई थिङ्क 9 यो होला अनि 2 भनेको यो रहेछ अनि यो 3 भनेको यो रहेछ तपाईँले हेर्नुहुन्छ यो होभर गर्दाखेरि कुनै पनि हाम्रो के देखाएको छैन त इन्फर्मेसन देखाएको छ किन त भन्दाखेरि मैले यहाँ C1 लाइब्रेरी युज गरेको छु यदि होभर गर्दा हेर्न यदि ग्रुपहरू त्यस्तो हुन्छ नि डिटेल हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ प्लटली लाइब्रेरी युज गर्नुपर्ने हुन्छ र अगेन यो प्लटली लाइब्रेरी युज चाहिँ कसरी गर्ने हो भन्दाखेरि मैले पिसिएमा युज गरेर देखाएको छु तपाईँले पिसिएको भिडियो हेर्नु होला योमा चाहिँ मैले अलिक डिफ्रेन्ट तरिकाले प्लट गरेको छु कारण के त भन्दाखेरि डिफ्रेन्ट तरिका तपाईँले सिक्न सक्नुहुन्छ नि त मैले डिफ्रेन्ट तरिकाले गरेँ भने अब हेर्नु है त यही स्टेपमा चाहिँ हाम्रो पिसिएले चाहिँ कस्तो डेटा भिजुलाइजेसन गरेको थियो र हाम्रो अहिले t-SNE चाहिँ कस्तो गरेको छ भन्दाखेरि हेर्नु होला म पिसिएकोमा गएँ पिसिएमा चाहिँ हाम्रो यो 2Dमा यस्तो गरेको थियो यहाँमा चाहिँ हाम्रो ग्रुपिङ त्यति थिएन हेर्नु त t-SNE को जस्तो छ र यो भनेको हाम्रो 3 को रहेछ अनि हाम्रो यो भनेको 6 को अनि यो रेड कलरको 1 को अनि यतापट्टि हाम्रो चाहिँ 3 को अनि यता 7 को यसरी हाम्रो कुनै पनि हाम्रो के छैन त एउटा ग्रुपमा क्लस्टर गरेर छुट्याएको छैन यो पिसिएले है तर त्यही हाम्रो हेर्नु त यहाँ योमा चाहिँ हाम्रो यो छुट्टै ग्रुप बनाएको छ हो किन क्लस्टर गरेको छ हो फाइदा यही नै हुन्छ जब तपाईँले चाहिँ क्लाइन्टलाई चाहिँ कुनै कुराको चाहिँ यस्तै डेटा अब भन्नाले हाई डाइमेन्सनको डेटालाई चाहिँ कस्तो किसिमको चाहिँ कसरी बसेको छ त डेटाहरू कस्तो प्रवृत्ति आकृतिको छ त हो त्यो देखाउनको लागि चाहिँ तपाईँले भिजुलाइज गर्नुपर्ने हुन्छ भिजुलाइज गर्दाखेरि तपाईँले जब यसरी चाहिँ क्लस्टरकोमा रूपमा देखाउनु पर्ने हुन्छ भने त्यसरी चाहिँ तपाईँले चाहिँ t-SNE रिड्युसिङ फिचर रिड्युसिङ टेक्निक चाहिँ युज गर्नुपर्ने हुन्छ है यसरी अब 3D प्लट कसरी गर्छ 3D प्लट गर्नको लागि अहिले चाहिँ यता हेर्नु त यहाँ कम्पोनेन्ट 3 राखेको छु मैले र यता चाहिँ यहाँमा चाहिँ म अहिले बल्ल प्लटली युज गरेको छु है तपाईँले यहाँ प्लटली युज गरेको देख्न सक्नुहुन्छ होला यो कोड चाहिँ कपी गर्न सक्नुहुन्छ सेम हो केही फरक छैन सेम सारिदिएको छु अब हेर्नु यो चाहिँ यस्तो देखिन्छ हाम्रो 3Dमा हेर्नु यो हाम्रो क्लस्टर छुट्याएको थियो होइन यो भनेको कति थियो 7 को थियो यो 1 को रहेछ 1 को हाम्रो अलिकति चेन्ज भयो रहेछ है यसको चाहिँ तपाईँले ठिक छ हेर्ने यसरी चाहिँ हाम्रो के त छुट्याएको छ यो 0 को रहेछ यो यताको रहेछ अब म तपाईँले एकचोटि हामी हल्का इन्टरेक्ट गरौँ न त है त्यो इन्टरेक्ट चाहिँ के कसरी गर्ने त भन्दाखेरि म तपाईँले यहाँ चाहिँ देखाउँछु हाम्रो कुन सबै यहाँ बन्द गर्छु सबै बन्द भयो अब तपाईँहरूलाई के 11 र सरी 1 र 7 अलिअलि सेम हुन्छ हो कि होइन प्लट गर्दाखेरि भनेपछि यिनीहरू चाहिँ सेम हुन्छ हो कि होइन तर हेर्नु त हाम्रो यो जब हाम्रो चाहिँ t-SNE चाहिँ हाम्रो चाहिँ t-SNE एल्गोरिदम हामीले युज गर्छौँ नि त्यसैले चाहिँ हाम्रो यो क्लस्टर चाहिँ छुट्टै राख्छ यो कुनैमा पनि हाम्रो सेम छैन हेर्नु है देख्नु भएन तर यही हाम्रो चाहिँ पिसिएमा हेर्नु हो भने तपाईँले चाहिँ के देख्नुहुन्छ भन्दाखेरि मैले के गरेको छु 7 र 1 हल्का हाम्रो 7 लेख्दाखेरि 1 हल्का लेखिन्छ त्यो गर्दाखेरि हाम्रो चाहिँ दुवै डेटाहरू चाहिँ एक आपसमा चाहिँ चिप्केर बसेको हुन्छ हेर्नु है त म तपाईँले प्रुभ गरेर देखाउँछु 1 है हेर्नु यो पुरै चिप्केर बसेको छ तपाईँको यो 1 भयो 1 को यत्रो धेरै छ हेर्नु है त अहिले गायब हुन्छ अब यो 7 को चाहिँ गायब यसरी चाहिँ चिप्काइदियो भित्र यहाँभित्र गयो होइन पुरै अनि अरू पनि यस्तै तरिकाले तपाईँहरूले चाहिँ डिफरेन्स बिट्विन गर्न सक्नुहुन्छ मैले जस्ट कसरी गर्न सकिन्छ भनेर तपाईँले देखाएको मात्रै हो अरू चाहिँ आफै गर्न सक्नुहुन्छ है त अब यसको प्यारामिटरहरू छ केही प्यारामिटरहरू तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ सुरुमा यो एन कम्पोनेन्ट यो एन कम्पोनेन्ट भनेको यो तपाईँहरूले चाहिँ पढ्नु होला
पढ्नुभयो भने सजिलो राम्रो हुन्छ। म चाहिँ तपाईँलाई सिधै एक्सप्लेन गर्छु कसले के गर्दाखेरि के हुन्छ भनेर है। यो चाहिँ केही प्यारामिटरहरू अरू प्यारामिटरहरू पनि छ है। यो चाहिँ जस्ट केही मैले मात्र देखाएको मात्रै हो तपाईँले। यो एन कम्पोनेन्ट भनेको चाहिँ हाम्रो चाहिँ फिचरहरूलाई चाहिँ कति डाइमेन्सनल ल्याउने भनेर चाहिँ हाम्रो चाहिँ डिफाइन गर्ने हो यो एन कम्पोनेन्टवालाले। अनि प्लस यो तपाईँले यहाँ देख्नुभएको होला यो चाहिँ जम्मा 2 देखि 3 अलिक बढीमा भयो भने 4वटा मात्रै डाइमेन्सनमासम्म रिड्युस गर्न सकिन्छ, त्योभन्दा माथि हामीले गर्न सकिँदैन। अनि यो प्रिपरेटरी के भन्छ जस्तै एकछिन है, कस्तो मैले बिर्सेको अलिक प्रोनाउन्स गर्न आएन मलाई यार, अलि गाह्रो हुन्छ मलाई प्रोनाउन्स गर्न। यो बुझ्नु होला है, यो चाहिँ हो यो चाहिँ के हुन्छ भन्दाखेरि प्यारामिटर चाहिँ यो चाहिँ हाम्रो प्यारामिटरले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको यो छ नि त यो हो यो तपाईँको क्लस्टर देख्नु भएको छ नि त, यो क्लस्टरमा चाहिँ यदि तपाईँले धेरै दिनु हो भने यो क्लस्टरहरू चाहिँ के हुन्छ भन्दाखेरि यो क्लस्टर अलिकति फैलिन्छ कि क्लस्टरहरू धेरै टाढा जान्छ क्लस्टरका पोइन्टहरू। जब तपाईँले थोरै दिनुहुन्छ यो एकदम नजिक आउँछ भन्नाले यो सबै एउटै हो भनिदिन्छ। फेरि यो जब थोरै दिनुहुन्छ नि त्यसै बेला चाहिँ यो एकदमै नजिकै आउँछ, जब एकदमै धेरै दिनुहुन्छ त यो चाहिँ एकदमै टाढा जान्छ। त्यसैले यसको चाहिँ बेस्ट भ्यालु चाहिँ कतिदेखि कतिको हुन्छ भन्दाखेरि यहाँ हेर्नु होला 5 देखि 50 सम्मको हुन्छ। त्योदेखि बिचकोमा तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि आफ्नो डेटा अनुसार चाहिँ एडजस्ट गरेर राख्न सक्नुहुन्छ। र डिफल्ट चाहिँ यसको 30 हुन्छ है। साइकिल रनकोमा चाहिँ यो एल्गोरिथमको चाहिँ डिफल्टमा चाहिँ 30 चाहिँ हुन्छ। अनि त्यसैले लर्निङ रेट भनेर आउँछ। लर्निङ रेट पनि आई थिङ्क डिफल्ट 1000 नै हुन्छ होला। यो लर्निङ रेटले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको यो एल्गोरिथमले चाहिँ यो स्टेपहरू कन्ट्रोल गरिदिन्छ क्या। त्यो जब तपाईँको चाहिँ त्यो रन हुन्छ नि त उसले चाहिँ सिकिरहेको हुन्छ नि त भित्र चाहिँ यो क्लस्टर यो मेरो हो है, यो म जस्तै हो है भनेर चाहिँ त्यो डिस्टेन्स मेजर गर्दाखेरि यसले चाहिँ लर्निङ स्टेपहरू के कति स्टेपमा चाहिँ के गर्ने अनि के भनेर यसले सिकाउँछ। र यो फेरि हाम्रो कतिदेखि त भन्दाखेरि 10 देखि कतिसम्म त भन्दाखेरि 1000 सम्म हुन्छ। एन आइटरेटर, यो एन आइटरेटरले चाहिँ कतिचोटि हामीले चाहिँ आइटरेट गर्ने हो त भनेर चाहिँ हाम्रो चाहिँ देखाउँछ। र यसको भ्यालु पनि हाम्रो 225 देखि 250 देखि हाम्रो चाहिँ 1000 सम्म हुन्छ। यो बिचमा चाहिँ तपाईँले चाहिँ आफ्नो डेटाहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कस्तो किसिमको डेटा छ त्यसै अनुसार एडजस्ट गर्नुपर्ने हुन्छ यसलाई चाहिँ है। यसलाई चाहिँ हाइपर प्यारामिटर भन्छ। अनि अरू प्यारामिटरहरू पनि छ, यसको लागि चाहिँ तपाईँले यहाँ चाहिँ tsne हाल्नु होला। tsne साइकिल रन गर्नुभयो भने तपाईँले यो tsneको डकुमेन्टमा जान सक्नुहुन्छ। यहाँदेखि यो तपाईँले प्यारामिटरहरू यस्तो धेरै प्यारामिटरहरू छ जुन चाहिँ तपाईँले चाहिँ आफै चाहिँ प्र्याक्टिकल गरेर सिक्नु होला। यो एकदम इम्पोर्टेन्ट छ। प्लिज यो चाहिँ तपाईँहरूले चाहिँ एकचोटि प्र्याक्टिस गर्नु होला। ओके, अब चाहिँ म तपाईँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि पिसिएमा चाहिँ एकदमै छिटो हुन्छ, टाइम लाग्दैन। तर हाम्रो यो tsneमा चाहिँ धेरै टाइम लाग्छ। त्यो किन हुन्छ भनेर म देखाउँछु। त्यसको लागि चाहिँ यता एउटा हामीसँग के हुन्छ भन्दाखेरि एउटा चाहिँ यसरी एक्सेस हुन्छ मानौँ होइन। अब tsneले चाहिँ कसरी काम गर्छ अरे, सरी पिसिएले हाम्रो चाहिँ यतापट्टि हाम्रो चाहिँ डेटाहरू हुन्छ होइन। मानौँ कि यता डेटा थियो र यता पनि हामीसँग डेटा छ अनि हामीसँग अर्को पनि ब्ल्याक कलरको डेटा ल्याउँ। यता डेटा छ, 3टा डेटा छ। पिसिएले हाम्रो कसरी काम गर्थ्यो अरे, पिसिएले हाम्रो चाहिँ यो कम्पोनेन्टहरू के गर्थ्यो थाहा पाउँथ्यो। यो पिसिए कम्पोनेन्ट 1 होइन, PC1 हुन्थ्यो यहाँ, PC1 हुन्थ्यो। अनि यहाँबाट एउटा एक्सेस फाइन्ड गर्थ्यो त्यसले चाहिँ PC2 हुन्थ्यो। अब पिसिएले हाम्रो के काम गर्थ्यो भने यताबाट हाम्रो सिधै प्रोजेक्ट गर्थ्यो होइन यतापट्टि। अनि प्रोजेक्ट गरिसकेपछि यता पनि हाम्रो के त प्रोजेक्ट गर्थ्यो जुन चाहिँ पिसिओको भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। अनि योबाट चाहिँ के हुन्थ्यो भन्दाखेरि जुनमा चाहिँ एकदमै धेरै भेरिएबलहरू लाइ गर्थ्यो अथवा यो यताको र यताको यो चाहिँ तल प्रोजेक्ट गर्दाखेरि जुनमा चाहिँ एकदमै धेरै डेटा पोइन्टहरू लाइ गर्थ्यो नि त, त्यसलाई नै हाम्रो इम्पोर्टेन्ट प्रिन्सिपल कम्पोनेन्ट भन्थ्यो।
योमा चाहिँ कुनै हाम्रो ग्रुपहरू जस्तै हाम्रो यहाँ ग्रुप कतिवटा छ हामीसँग 3टा ग्रुप छ यो चाहिँ हाम्रो ग्रीन कलरको यो भनेको हाम्रो रेड कलरको यो भनेको ब्ल्याक कलरको है योमा हाम्रो ग्रुपहरू केही हेर्दैन यसले बस मात्र यसले के गर्छ भन्दाखेरि डेटा पोइन्टहरू हेर्छ जुनमा चाहिँ डेटा पोइन्ट एकदमै धेरै लाइ गर्छ त्यसलाई चाहिँ धेरै इम्पोर्टेन्ट दिन्छ यसरी थियो तर हाम्रो चाहिँ TSNE ले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो चाहिँ यतापट्टि हाम्रो चाहिँ सुरुमा हाम्रो यो के हुन्छ भन्दा लाइन हुन्छ हो किन यो लाइन भइसकेपछि अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो TSNE ले चाहिँ यो यो जुन हाम्रो यो क्लस्टरहरू ग्रुपहरू थियो नि त 3टा ग्रुप थियो हाम्रो रेड कलरको ग्रुप थियो हो कि हैन त्यसै हाम्रो ग्रीन कलरको ग्रुप थियो त्यसै नै हाम्रो चाहिँ के त ब्ल्याक कलरको ग्रुप थियो हो यसलाई चाहिँ हाम्रो डाइमेन्सन रिड्युस गर्दाखेरि पनि यो ग्रुपहरू चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ जस्ताको उस्तै हाम्रो चाहिँ लो डाइमेन्सनमा देखाउँछ यो गर्नको लागि हामीलाई चाहिँ के हुन्छ के गर्छ त भन्दाखेरि भित्र यिनीहरूको चाहिँ डिस्टेन्स मेजर गर्छ के हाम्रो यो एल्गोरिदमले भनेपछि एउटा हाम्रो प्रत्येक एउटा पोइन्टले जस्तै मानौँ कि तपाईले चाहिँ यता के लिनु भन्दाखेरि एउटा रेड कलरको एउटा पोइन्ट लिनुभयो यो पोइन्टले चाहिँ अरु पोइन्टलाई पनि त चेक गर्नु पर्यो नि हैन यो चाहिँ के अरु ग्रुपमा पनि रेड कलरको छ कि छैन भनेर त्यो गर्दाखेरि चाहिँ हाम्रो TSNE ले चाहिँ के हुन्छ त भन्दा एकदमै धेरै टाइम लाउँछ वी कम्पेयर टु हाम्रो के त PCA अब यता यो थियो हाम्रो TSNE को भिडियो तपाईहरुले बुझ्नुभयो होला भन्ने आशा गरेको छु मैले मेन चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ यदि प्र्याक्टिस गर्नु भएन भने बुझ्न सकिन्न प्र्याक्टिस गर्नु होला यो भन्दा अरु डिफरेन्ट डेटा सेटमा युज गर्नु होला सेम हुन्छ युज गर्ने तरिका ओके थ्यांक यू भिडियो हेर्दिनुमा